नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। दर्शकबिन, आज वैशाख 12 गते। हामी वैशाख 12लाई कदापि भुल्न सक्दैनौँ। 6 वर्ष पहिला 2072 वैशाख 12 गते बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको विनाशकारी भूकम्पले ठुलो क्षति गर्यो र त्यो क्षति यति ठुलो भयो कि अहिले 7 वर्ष लाग्दाखेरिसम्म पनि त्यसलाई फेरि पुरानै अवस्थामा ल्याउन सकिराखिएको छैन। आजको दिन भूकम्प स्मृति दिवसको रूपमा देशभर मनाइँदैछ। विभिन्न कार्यक्रमको पनि आयोजना हुँदैछ। आज हामी कार्यक्रम एपी टक टाइममा यही विषयमा कुराकानी गर्छौँ। वास्तवमा 72 साल वैशाख 12 गतेको भूकम्पले पुर्याएको क्षति, अब यो निजी आवासमा निकै ठुलो क्षति पुग्यो, त्यसैगरी सरकारी सामुदायिक भवनहरूमा ठुलो क्षति पुग्यो र हाम्रो देशलाई विश्व मानचित्रमा चिनाउन सफल सम्पदाहरू पनि नराम्रोसँग ढले। अब यी मध्ये काम कति भयो? काममा चुस्तता छ अथवा ढिलासुस्ती छ? यसको कारण के हो? र अब यो निर्माण सँगसँगै बृहत्तर योजना के छ आगामी दिनमा यो प्रकारको समस्या आउन नदिनको लागि? यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। स्वागत छ गेवाली सर। धन्यवाद। आज वैशाख 12, अब त्यो 72 सालको 12 गतेलाई त हामी कदापि भुल्न सक्दैनौँ। कुराकानीलाई हामीले औपचारिक सुरु गर्नु अगाडि त्यो वैशाख 12 72 सालमा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? म चाहिँ मेरो घरमै थिएँ। म चाहिँ आफ्नो जानेर बस्थेँ, मेरो वासस्थानमा घरमा थिएँ। शनिबारको दिन थियो। त्यो टाइममा म चाहिँ माथिल्लो तलामा चाहिँ बसिरहेका थिएँ। मेरो बालबच्चाहरू छोराहरू चाहिँ बाहिर घुम्न जान पर्यो। आज यो टाइम चाहिँ फ्यामिलीलाई दिन पाइराख्नु भएको छैन। म त्यतिखेर नगर विकास कोषमा काम गर्थेँ, त्यसले गर्दा मेरो चाहिँ प्रेसरै हुन्थ्यो कामको। अनि भनेर चाहिँ कुरा गर्दै थिएँ र बाइ द वे त्यतिखेर चाहिँ 1 गते तत्कालीन चाहिँ नेकपा एमालेका अध्यक्षज्यूले चाहिँ माथि धर्रा चढ्नु भएको थियो। अनि मेरो बाबुहरूले पनि धर्रा चढ्न जान पाए कस्तो हुन्थ्यो भन्ने खालको प्रसङ्ग निकालिराखेका थिएँ। अनि तर त्यसो नगरौँ, उहाँ जावलाखेलमा एउटा फुड फेस्टिभल छ, त्यहाँ लैजाउँला नि त, अनि खाना पनि पाइन्छ यो भनेर चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ भूकम्प आएको थियो। अब संजोग पनि कस्तो रह्यो? धरहरा जाने कि भन्ने कुरा थियो होइन, धरहरा ढल्यो र त्यसको 6 वर्ष बित्दाखेरि हिजो मात्रै धरहरा फेरि ठडिएको छ र उद्घाटन भएको छ औपचारिक रूपमा। त्यो पनि तपाईँ प्रमुख कार्यकारी अधिकृत भएको बेलामा तपाईँको नेतृत्वमा होइन, त्यो एउटा संजोग पनि हो। अब हामी कुराकानी सुरु गरौँ निजी आवासबाट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अब भूकम्पले क्षतिग्रस्त भएका सबै प्रकारका संरचनाहरूको पुनर्निर्माणको कामलाई गति दिइरहेको छ। बिचमा केही अब समस्याहरू उल्झनहरू त त्यो हरेक काममा भइहाल्छन्। निजी आवासको कुरा गर्नुपर्दा अहिले पुनर्निर्माण यो 6 वर्ष भूकम्प गएको पुरा हुँदाखेरि कति सकिएको छ? हाम्रो कुल पुनर्निर्माण गर्नुपर्ने 8,11,000 बराबरको हाम्रो चाहिँ निजी आवासको पुनर्निर्माण गर्नुपर्ने थियो। त्यसमध्येमा अहिलेसम्म हामी सम्पन्न गरेका र पुनर्निर्माण चाहिँ सम्पन्नताको चरणमा पुगिराखेका चाहिँ टोटल निजी आवासको सङ्ख्या हेर्ने भने हामी करिब 93% बराबरको काम चाहिँ सम्पन्न हुन लागिराखेका छ। 93%। त्यो भनेको एउटा चाहिँ धेरै महत्त्वपूर्ण हिस्सा, 90% भन्दा माथि चाहिँ सम्पन्नताको अवस्थामा जाने भनेको यो खुसीको विषय हो भन्ने मलाई लाग्छ। हाम्रो 5-7% केही अलरेडी इस्युहरू छन्। त्यो इस्युमा पनि चाहिँ प्राधिकरणको मात्रै इस्यु भन्दा पनि त्यसमा केही विपन्न परिवार कसैको चाहिँ जसले बनाउन सक्नु भएको छैन उहाँहरूलाई विशेष सहयोग गरेर चाहिँ बन्ने कुराको चाहिँ स्थिति सृजना गरिराखेका छ हामीले। दोस्रो चाहिँ कतिपयले बनाउन चाहिराख्नु भएको छैन, अर्थात् उहाँहरूले विभिन्न कारणवश चाहिँ पैसा लिइहाल्नुभयो, सम्झौता गरिहाल्नुभयो, तर उहाँहरूको अन्यत्र घर भएको अरू कारणले गर्दाखेरि चाहिँ त्यो रकम फिर्ता गर्नुपर्ने वा चाहिँ फिर्ता गर्ने क्रममा यस्तो खालको अवस्था पनि देखिरहेको छ। र कतिपय काठमाडौँ उपत्यकाभित्रको चाहिँ घरहरू चाहिँ उहाँहरूको कोर सिटी एरियामा बनेको चाहिँ एउटा संयुक्त सम्पत्तिको रूपमा रहेको, संयुक्त चाहिँ घरको आवासको रूपमा रहेको, त्यसले गर्दाखेरि कसले पैसा हालेर बनाउने भनेर चाहिँ पनि परिवारभित्रमा त्यस्ता खालका आफ्नै खालका चाहिँ समस्याहरू, यी विविध कारणले गर्दाखेरि यो 5-7% घरहरू नबन्ने जस्तो अवस्थामा देखिराखेको छ। तर हाम्रो सम्पूर्ण इफोर्ट चाहिँ सम्भव भएसम्म पैसा लिएर गएको चाहिँ लाभग्राहीहरूले घर बन्ने खालको अवस्था बनोस् भन्ने कुरामा हामी चाहिँ त्यसमा लागिराखेका छौँ, त्यसमा हामीले सपोर्ट गरिराखेका छौँ। अब जस्तो तपाईँले पनि भन्नुभयो कतिपयले पैसा लिए घर बनाएनन्, यी विविध कारणहरू भए, तिनीहरूको लागि प्राधिकरणले के गर्छ? अब जे छ त्यसमै क्लोज हो कि अथवा त्यसको पनि केही चरण छ कि? कतिपयले पहिलो किस्ताकै पैसा लिए, दोस्रो लिएकै छैनन् होइन, कतिले दोस्रो किस्ताको लिए सम्पन्नै गरेका छैनन्। त्यस्ता व्यक्तिहरूको लागि के हुन्छ? प्राधिकरणले के गर्छ? हामीले दुईटा स्ट्राटेजी लिइराखेका छौँ। एउटा रणनीति के हो भन्दाखेरि जसको घर वास्तवमा बनाउनु पर्ने हो, विभिन्न कारणले बनाउन सक्नु भएको छैन, गरिब छ, विपन्न परिवार छ, जोखिम वर्गको परिवार छ, बस्ती स्थानान्तरण गरेको परिवारहरू छन्, यस्तोलाई चाहिँ हामीले विशिष्ट सहयोगको कामहरू गर्नुपर्छ। उहाँहरूलाई सहयोग गरेर घर बन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। त्यसले गर्दा अहिले हामीले एउटा काम चाहिँ के गरेका छौँ भन्दाखेरि 900 भन्दा बढी घुम्ती डकर्मी
मोबाइल म्यासन्सहरू र 250 भन्दा बढी सामाजिक परिचालकहरू गाउँमा हामीले खटाएका छौँ, जसले गर्दा घरै बनाउने कुरामा सहयोग गरिदिने यो विपन्न परिवारहरूलाई चाहिँ अशक्तहरूलाई एउटा त्यो अभियान सुरु गरेका जारी छ, व्यापक रूपमा काम भइरहेको छ। अहिले एउटा अभियानै सञ्चालन भएको छ। त्यसको साथसाथै अत्यन्त जोखिममा परेका जस्तो वृद्धवृद्धाको मात्रै भएको घर, बालबालिका मात्रै भएको घर, बाबुआमा सबै गुमाएको अवस्था छ, वा चाहिँ तपाईँको अपाङ्गता मात्रै भएको परिवार छ भने त उहाँहरूले त घर बनाउने क्रममा एकदमै जटिल छ। त्यसलाई अति विपन्न अति जोखिममा परेको परिवार भनेर चाहिँ डिफाइन गरेर 50,000 रुपियाँ चाहिँ अतिरिक्त 3 लाख अतिरिक्त पनि पैसा दिने र चाहिँ त्यहाँको समुदाय सबैले सहयोग गरेर घर बनाउने कुरामा चाहिँ सुनिश्चित गर्ने हाम्रो यो मोबाइल म्यासेन्सहरू गरेर एउटा हामी त्यो रणनीति गरेर काम गरिरहेछौँ। दोस्रो रणनीति कसैले बनाउन थालेको छैन भनेदेखि उनीहरूले चाहिँ अब चाहिँ बनाउनै पर्ने छैन, अन्यत्र घर भएर बनाएको छैन वा अरू विविध कारणले पैसा लिएर गएको छ तर बनाउन चाहँदैन भने त्यसको पैसा चाहिँ असुली गरेर जाने, यो दुईटा रणनीति चाहिँ हामीले अगाडि बढाएका छौँ। अहिले असुली गर्ने काम त्यति सजिलो छ, भइरहेको छ असुली भइरहेको छ। पहिला पनि एकचोटि थियो पैसा लिने त नबनाउनेले को चाहिँ सरकारले पैसा फिर्ता लिन्छ है भन्ने प्रकारको त्यो कुरा थियो, त्यो व्यवहार त अहिले लागू गरिरहेछौँ। जस्तो अहिले हाम्रो पहिलो उद्देश्य त घर बनोस् भन्ने कुरामा हाम्रो फोकस हुन्छ। हामी अहिलेसम्म घर नबनाउने कुरामा दुरुत्साहित गर्ने कुरातिर त हामी जाँदैनौँ, उत्साहितै गर्न चाहन्छौँ, बनाउनुहोस् हामी पैसा दिन चाहन्छौँ, त्यसमा चाहिँ हामी लागिरहेका छौँ। तर कसैले नबनाउने र सरकारको पैसा लिएर गएर अनि त्यसपछि गएर त्यसलाई दुरुपयोग गर्ने कुरा त यो राज्यको पैसा तपाईँ हामी चाहिँ नेपाली जनताले तिरेको ट्याक्स पेयरको पैसा त दुरुपयोग हुन दिँदैनौँ। त्यसको निम्ति एउटा विशेष निर्णय पनि हामीले गरिसकेका छौँ, जनतालाई त्यो सुसूचित होस् भनेर चाहिँ कि हामीले यदि कसैले पैसा लिएर गएको छ र घर बनाएको छैन भनेदेखि सरकारले सरकारी बाँकी सर असुल उपर गर्छ। यदि तपाईँले दिनु भएन भने के हुन्छ भन्न त भन्यो। त्यस्तो अवस्थामा हामी स्थानीय तह, प्रदेश सरकार वा चाहिँ केन्द्र सङ्घीय सरकार सबै तहको सरकारहरूले जनतालाई दिने त्यो व्यक्तिलाई दिनुपर्ने सेवा सुविधा लगायतका कुराहरू कटौती हुनेछन्। सिफारिसको कुरा कटौती हुनेछ, इभन नागरिकता सिफारिस वा अर्को खालको सिफारिस पनि चाहिँ प्राप्त गर्ने छैन, किनकि सरकारको रकम दुरुपयोग गर्न त पाइँदैन, राज्यको जनताको ट्याक्स पेयरको पैसा दुरुपयोग गर्नै पाइँदैन। त्यसैले चाहिँ यो चाहिँ अभियान चाहिँ सञ्चालन भएर अगाडि बढिरहेको छ। तर त्यसलाई अलिक गति दिने काम चाहिँ हामी अर्को आर्थिक वर्षमा गर्छौँ। हाम्रो मूल ध्यान यो आर्थिक वर्षभित्रमा घर बन्ने कुरामै प्रोत्साहित गरेर जाउँ भन्ने हामी केन्द्रित गरिरहेछौँ। अब यो त निजी आवासको कुरा भयो, त्यसपछि अब जस्तो सरकारी निवासहरू, सरकारी भवनहरू, अर्ध सरकारी भवनहरू जुन समुदाय स्तरबाट निर्माण भएका थिए, कति अस्पतालहरू होइन, विद्यालयहरू, यस्ता प्रकारका संरचनाहरूको पुनर्निर्माण चाहिँ कहाँ पुग्यो अहिले? यो एकदमै व्यापकताका साथ काम भइरहेको छ। सम्भवतः इतिहासमा नेपालको इतिहासमा पुनर्निर्माणको हिसाबले भन्यो हामी एक हिसाबले नवनिर्माण पनि भन्न सक्छौँ, किनकि यसको सुरक्षित खालका संरचना बनाएका छन्, हिजोको भन्दा चाहिँ अझै सुरक्षित र राम्रो बनिरहेका छन्, बिल्ड ब्याक बेटर प्रिन्सिपलमा आधारित भएर बनिरहेका छन्। त्यो लेभलमा काम भइरहेको छ। जस्तो अहिले म यहाँलाई बताउँ 7,553 विद्यालयका करिब 50,000 कक्षा कोठाहरूमध्ये हामी 34,000 भन्दा बढी कक्षा कोठाहरू र चाहिँ 85% बराबरका विद्यालयहरूको काम चाहिँ सम्पन्न गरिसकेका छौँ। एउटा चाहिँ ठुलो खालको मतलब विद्यालयको चाहिँ पूर्वाधारको विकासका निम्ति नेपालमा विगत 3 वर्षभित्रको अहिलेको यो छोटो अवधिभित्रमा यो वर्तमान सरकार आइसके पछाडिको स्थिति हेर्नुहुन्छ भनेदेखि क्रान्ति गर्न सफल भएका छौँ भन्छु म। त्यो स्केलमा चाहिँ काम गरेका छौँ। तपाईँ गाउँमा जानुहोस्, सामुदायिक विद्यालय वा चाहिँ सार्वजनिक विद्यालय चाहिँ शिक्षा उपलब्ध गराउने कुराको निम्ति एउटा ठुलो खालको पूर्वाधार विकास भएको छ। अब आवश्यकता छ गुणस्तरीय शिक्षा उपलब्ध गराउने प्रक्रियामा अगाडि बढ्ने कुराको एउटा यो बाटो। दोस्रो हाम्रो पुरातात्विक सम्पदाहरू जुन हाम्रो चाहिँ यहाँले भन्नुभयो सांस्कृतिक सम्पदाहरूको एउटा धरोहर हो, नेपालको टुरिज्मको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ आधार हो, त्यसलाई पुनर्निर्माणको काम अगाडि बढाउनको लागि चाहिँ हामीले अहिले चाहिँ 920वटा सम्पदाहरू मध्येमा हामीले चाहिँ 51% बराबरको सम्पदाको काम त हामीले सम्पन्न नै गरिसकेका छौँ र बाँकी 32% बराबरको काम चाहिँ अनगोइङ छन्। अर्थात् यो आर्थिक वर्षको अन्तसम्ममा सम्भवतः हामी 83% बराबरको सम्पदाहरूको काम पनि हामी सम्पन्न गर्दैछौँ। 70%को थप काम चाहिँ आगामी आर्थिक वर्षबाट चाहिँ क्रमशः जान्छ। यसमा चाहिँ हाम्रो सम्पदाहरूको पुनर्निर्माणमा स्थिति के हो भन्दाखेरि अलिकति पुरानै प्रविधि, पुरानै शैली, पुरानै निर्माण सामग्री प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। स्थानीय जनताको साथ र सहयोग लिएर चाहिँ सहमति लिएर काम गर्नुपर्ने हुन्छ, मोबिलाइज गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि केही समय त्यसले लिएको अवस्था यथार्थ हो, तर हामी स्रोतको व्यवस्थापन गर्दै यो काम पनि अगाडि बढिरहेछौँ। सरकारी विद्यालय सरकारी भवनहरूको सन्दर्भमा भन्नुहुन्छ भने 415वटा चाहिँ भवनहरू बन्नुपर्नेमा 90% बराबरको भवन त सम्पन्न नै भइसकेका छन्। 10% बराबरको अनगोइङ छ अहिले, अब त्यसलाई चाहिँ चाँडै सम्पन्न गर्दैछौँ। सुरक्षा निकायका भवनहरू भत्के 216वटा भवनहरू जुन प्राधिकरणलाई जिम्मेवारी आएको थियो त्यसमध्येमा हामी 98% बराबरको त सम्पन्न नै गरिसकेका छौँ। यो अलिकति थोरै मात्रै बाँकी छ। अर्थात् हामी 1000 भन्दा बढी खानेपानी आयोजनाहरूको चाहिँ पुनर्निर्माणको काम सम्पन्न गरेका छौँ। चाहिँ करिब 700 किलोमिटर बराबरको चाहिँ सडकको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ आवागमनलाई सहज गराउने गरिकन। यो हिसाबले स्वास्थ्य संस्थामा 1197 मध्ये स्वास्थ्य संस्थामध्ये 58% सम्पन्नै भइसकेका छ। बाँकी समेत हेर्दाखेरि हामी 85% बराबरको स्वास्थ्य संस्थाहरूको सम्पन्नताको अवस्थामा पुर्याएका छौँ। अर्थात् हामी समग्रतामा भन्ने भने नेपालको पुनर्निर्माणका सबै क्षेत्रमा हामी चाहिँ समानान्तर ढङ्गले काम अगाडि बढेको छ र यो सम्पन्नताको चरणमा अगाडि बढिरहेको छ। अब सर्टसर्टी हेर्ने हो भने पुनर्निर्माणमा धेरै
जसोमा 90% माथि काम भइसक्यो रहेछ। यो सम्पदाहरूको चाहिँ सबभन्दा कम 51% रहेछ। तपाईँले अलिकति छुनुभयो, पहिलाकै स्वरूपमा ल्याउनु पर्ने होइन, त्यो सामानहरू त्यही अनुसारको प्रयोग गर्नुपर्ने, त्यो लगायतका कारणले गर्दा यो कम भएको भन्ने तपाईँको छ। यो बाहेक यो सम्पदा निर्माणमा अरू अरू समस्या के हो? खास सम्पदा निर्माणमा चाहिँ मैले અહીં मूलभूत रूपमा त्यो एउटा कुरा बनाएँ। त्यसको साथसाथै यहाँ एउटा चाहिँ दृष्टिकोणको एउटा माइन्डसेट, एउटा सोचमा पनि एउटा परिवर्तन जरुरी छ। त्यो परिवर्तन के हो भन्दाखेरि पुरानै शैलीको सम्पदा त बनाउनु पर्यो, तर अबको चाहिँ सम्पदाहरू ढल्नु कहिले पनि भएन। हामीले बनाउने र भत्किने खालको अवस्थाबाट अब मुक्त गराउनुपर्छ। अब त्यसको निम्ति त्यो प्रविधि अर्थक्वेक टेक्नोलोजी कस्तो खालको प्रयोग गर्ने, अर्थक्वेक रेजिस्टेन्ट टेक्नोलोजी जुन छ, भूकम्प प्रतिरोधी संरचनाको प्रविधि चाहिँ कस्तो प्रयोग गर्ने। हाम्रो सम्पदाको चाहिँ नर्म्सले पुरानै प्रविधि प्रयोग गर्नुपर्छ भनेर भन्छ। अनि चाहिँ हाम्रो चाहिँ अहिलेको इन्जिनियरिङ चाहिँ तपाईँको विधा जुन चाहिँ हाम्रो स्टडी गरिरहेको छ, इन्जिनियरिङ चाहिँ उसमा चाहिँ अध्ययन अध्यापन भइरहेको छ, त्यसले कङ्क्रिट टेक्नोलोजीमा जाने कुरामा बढी प्रेरित गर्छ। यसको स्ट्रक्चरलाई सेभ गर्नलाई वा स्टिल स्ट्रक्चरमा जाने प्रेरित गर्छ। तर स्टिल र कङ्क्रिटको प्रयोग चाहिँ सामान्यतया चाहिँ हाम्रो चाहिँ यो सम्पदाको पुनर्निर्माणमा चाहिँ गर्न पाइने खालको नर्म्स चाहिँ छैन। यो बिचको चाहिँ जुन खालको चाहिँ दृष्टिकोण हो त्यसले चाहिँ पारेको कन्फ्युजन त्यहाँनिर छ। जस्तो रानी पोखरी यहाँले हेर्नुभयो भने एउटा एकदम विशिष्ट इक्जाम्पल, हरेक हिसाबले चाहिँ व्याख्या गर्ने भनेदेखि त्यसको इक्जाम्पल त्यहाँनिर पाइन्छ। र यसमा तर हामीले यसको समाधान गर्दै जानुपर्छ। र प्रत्येक सम्पदाको आफ्नो विशेषता छ, आफ्नै प्रविधि छ, आफ्नै निर्माणको चाहिँ त्यसको शैली छ, कलाकृतिहरू छन्। र हाम्रो प्रत्येक सम्पदाको रिसर्च गरेर, अनुसन्धान गरेर, एसेसमेन्ट गरेर मात्रै त्यो काम अगाडि बढाउनुपर्छ। हामी जस्तो तपाईँको कुनै डिजाइन गर्नुभयो भने स्ट्रक्चरली चाहिँ सेप बनाउला, यो खालको नर्म्स चाहिँ फलो गरे पनि भइहाल्छ भन्ने कुरा हुन्छ। तर मन्दिरहरू, मठ मन्दिर लगायतका हाम्रो सम्पदाको काम गर्दाखेरि त्यसका आफ्ना विशेषता अनुसार त्यसलाई रिसर्च गरेर काम गर्नुपर्ने हुन्छ। त्यसले पनि अलिकति टाइम टेकिङ हुन्छ। सँगसँगै कतिपय सम्पदा यस्ता छन् जहाँ तपाईँ निश्चित समुदायभन्दा अर्को प्रवेश गरेर काम गर्नु हुँदैन भन्ने मान्यता छ। एउटा सामाजिक मान्यता, एउटा हाम्रो परम्परागत खालको चाहिँ एउटा सोच छ। त्यो सोचलाई पनि, जनताका त्यो खालको भावनालाई पनि ठेस पुर्याउनु हुँदैन। त्यसैले त्यसलाई पनि समावेश गरेर चाहिँ काम गरेर चाहिँ अगाडि बढाउनु पर्यो। र चाहिँ हाम्रो क्यापेसिटीको ग्याप पनि छ त्यहाँनिर। हामीले आजसम्म सम्पदाहरूको पुनर्निर्माणको हिसाबले भने नि प्रविधिको विकास गर्ने कुरामा चाहिँ धेरै चाहिँ कम मात्रै रिसर्च भयो। यो पुनर्निर्माणको क्रममा चाहिँ अनुसन्धान गरेर हामीले थुप्रै खालका प्रविधिहरूको विकास, पुनर्विकास भन्छु म। हाम्रा पुर्खाहरूले सुरक्षित पनि भवनहरू पनि बनाए, सुरक्षित सम्पदा पनि बनाए विगतमा। कतिपय सम्पदाहरू कहिले पनि ढलेन, पटक पटकको भूकम्पबाट ढलेन। हामीले के रिसर्च गर्यौँ, तर कतिपय चाहिँ कन्टिन्युसली भत्कँदै गए। त्यसले गर्दा हामीले चाहिँ के रिसर्च गरेका छौँ अहिले भन्दाखेरि किन कतिपय सम्पदाहरू निरन्तर भूकम्प आउँदा पनि ढल्दैनन्, किन कतिपय सम्पदाहरू किन ढल्छ, यो अनुसन्धान गरेर हामीले हाम्रै पुर्खाहरूले चाहिँ बनाएको चाहिँ जुन प्रविधि छ, स्ट्रक्चरल इन्जिनियरिङको एकदम बेजोड प्रविधिहरू हामीले फेला पारेका छौँ, त्यसलाई अहिले हामीले पुनर्विकास गरेका छौँ र त्यसअनुसार चाहिँ सम्पदाहरूको पुनर्निर्माण गरिरहेको छ। यी सबै कारणले गर्दा सम्पदाको पुनर्निर्माण अलिकति ढिलो हुनु स्वाभाविक पनि हो। र यसमा चाहिँ हामीले चाहिँ वास्तवमा हतारो गरेर बिगार्ने कुरा र पछि पछुताउने काम गर्नुभन्दा हामीले चाहिँ धैर्यताका साथ काम गर्दै जाने र हिजोको जुन खालको स्वरूप हो त्यही स्वरूपमा राम्रोसँग बनाएर लैजानु चाहिँ जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सार्यौँ। त्यसले गर्दा सम्पदामा अलिकति केही कमी भएको यथार्थ हो। अब अहिले तत्काल हेर्ने हो भने देखिने गरी चाहिँ रानी पोखरीको उद्घाटन भयो होइन, धरहराको हिजो उद्घाटन भयो। अब अहिले काठमाडौँमा यसो हेर्ने हो भने शहीद गेटबाट बाहिर अगाडि बढ्दाखेरि अब धरहरा फेरि ठडिएको देखिएको छ, विद्यालय बनेको छ, अब रानी पोखरी फेरि राम्रो देखिएको छ। त्यो एक प्रकारको छुट्टै प्रकारको अनुभूति हुने त्यो ठाउँ भएको छ। अब तुरुन्तै यस्ता प्रकारका सम्पदाहरू कुन कुन रेडी अवस्थामा छन् अब उद्घाटन गर्नको लागि? तुरुन्तै भनौँ न। उद्घाटनको त हाम्रो क्रम चाहिँ एकदमै चाहिँ व्यापक रूपमा चाहिँ गइरहेको छ। हामी सबै माथिल्लो चाहिँ राष्ट्रिय स्तरबाट मात्रै गर्नुपर्छ भन्ने मान्यता राखेका छैनौँ। हाम्रा स्थानीय जनप्रतिनिधिहरू, नगरपालिकाका चाहिँ गाउँपालिकाका अध्यक्षहरू, प्रमुखहरू वा सांसदहरू सबैलाई चाहिँ परिचालित गरेर चाहिँ तपाईँले आफ्नो स्थानीय आवश्यकता अनुसार त्यसलाई उद्घाटन गर्दै जानुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। र त्यो व्यापक रूपमा उद्घाटन भइरहेको छ। अहिले गाउँ गाउँमा हेर्नुभयो भने एउटा खुसीको लहर, उद्घाटनको लहर चलिरहेको छ, काम सम्पन्नताको लहर चलिरहेको छ। त्यो स्थितिमा गइरहेको छ। र चाहिँ अब अहिले चाहिँ छिट्टै चाहिँ हामीले चाहिँ सम्पदाहरूको पुनर्निर्माणको काममा जस्तो हाम्रो चाहिँ काम चाहिँ हामीले चाँडै सम्पन्न गर्ने लक्ष्य लिएर गएको हाम्रो रातो मछिन्द्रनाथको चाहिँ मन्दिरको अब हाम्रो चाहिँ द्रुत गतिमा काम भइरहेछ। काष्ठ मण्डप हामी छिट्टै चाहिँ त्यसको उद्घाटन गर्ने अवस्थामा गइरहेका छौँ। यस्तो गरेर चाहिँ हाम्रो सम्पदाको व्यापक रूपमा काम भइरहेको छ अहिले। अब हिजो उद्घाटन भएको धरहराकै कुरा गरौँ। धरहराले चाहिँ अलिकति हतारमा उद्घाटन गरियो कि भन्ने प्रकारका कुराहरू पनि गरे कि, किनकि एउटा बृहत्तर जुन योजना छ नि धरहराको, एउटा त्यो धरहरा ठडिनु आफ्नो ठाउँमा छ, त्यो बाहेकको प्राधिकरणले जुन प्रकारको स्पेस लिएको छ, जग्गा लिएको छ, त्यहाँ निर्माण भइरहेको छ, द्रुत गतिमा भइरहेको छ, त्यो सबै कम्प्लिट पारेपछि उद्घाटन गर्नुपर्ने तुरुन्तै भयो भन्ने प्रकारका कुराहरू पनि गरेका छन्। खास अलिकति यो धरहराको कथा हामी जोडौँ न।
हिजै उद्घाटन गर्नुपर्ने कारण के थियो, त्यस्तो केही छ विशेष? म चाहिँ हाम्रो सबै सञ्चारकर्मी मित्रहरू, हाम्रा चाहिँ स्थानीय जनतादेखि सबैको एउटा भावना चाहिँ के थियो भन्दाखेरि धर्रा जतिखेर ढल्यो नि, ढल्ने बित्तिकै हाम्रो भावना पनि ढल्यो, हाम्रो मन पनि ढल्यो। यसलाई छिटोभन्दा छिटो प्राधिकरणले उठाओस् र चाहिँ त्यसपछि गएर हामी त्यसको बालगोनीमा पुगेर चाहिँ पुनः चाहिँ तपाईँको काठमाडौँको चाहिँ दृश्यावलोकन गर्न पाऊँ, सम्पूर्ण उपत्यकाको दृश्यावलोकन गर्न पाऊँ, हाम्रो भावनासहितको यस्तो चाहिँ माथि ठडिने स्थिति बनोस् भन्ने चाहना थियो। त्यस यो चाहनालाई प्रतिबिम्बित गर्दै विगतमा वास्तवमा सरकारहरू परिवर्तन हुने के हुने हुँदाखेरि धर्राले चाहिँ जुन गति पाउनु पर्थ्यो पाएन। वर्तमान सरकार आउने बित्तिकै यसलाई चाहिँ एउटा अभियानका साथ हामीले काम अगाडि बढायौँ र त्यो बढाउँदाखेरि चाहिँ अनि चाहिँ यसको मेरो धर्रा म बनाउँछु भन्ने अभियान चाहिँ वर्तमान प्रधानमन्त्रीले पहिल्यै चाहिँ सुरु गर्नुभएको थियो। सारा जनताको भावना एउटा भूकम्पपछिको एउटा प्रतीकको रूपमा पुनर्निर्माण र पुनर्स्थापनाको एउटा प्रतीकको रूपमा धर्रालाई चाहिँ उभ्याउँ भन्ने खालको एउटा निचोड निकालेर काम गऱ्यौँ। पुरानो धर्रालाई चाहिँ संरक्षण गरेर राखौँ भनेर चाहिँ हामीले सोच्यौँ र त्यसलाई जुन चाहिँ धर्राको पुरानो भग्नावशेष छ त्यसलाई संरक्षण गर्ने काम गरेका छौँ। र नयाँ चाहिँ यो अहिले बनेको जुन नवनिर्माण भन्छु म चाहिँ धर्राको नवनिर्माण भएको छ, पुनर्निर्माण मात्रै होइन। त्यो गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि धर्राको पुनर्निर्माणको काम चाहिँ गरौँ, तर यसको होल परिसर जति पनि छ त्यसलाई एक्सपान्सन गरौँ। त्यसो गर्दाखेरि त्यहाँ भएको चाहिँ गोसा र हुलाकको कार्यालयलाई हामीले स्थानान्तरण गर्ने कुरा सोच्यौँ र हामीले त्यही अनुसार दिल्ली बजारमा त्यसलाई सार्यौँ। त्यस्तै गरी सञ्चय कोषको भवनलाई चाहिँ हाम्रो जुन चाहिँ त्यहाँको मास्टर प्लानसँग फिट भइरहेको थिएन त्यसलाई हामीले भत्काउने काम गऱ्यौँ केही पार्टलाई। टक्सारको जुन चाहिँ पहिलाको भवन थियो त्यसलाई टक्सारको म्युजियम पनि राखौँ, सँगसँगै यो अर्थक्वेकको एउटा चाहिँ भूकम्पको एउटा ठुलो स्मृति गर्ने ठाउँ र लेसन्स लर्निङ गर्ने चाहिँ स्थानको रूपमा यसलाई विकसित गरौँ भनेर हामीले त्यसलाई चाहिँ म्युजियमको रूपमा भूकम्प सङ्ग्रहालयको रूपमा विकास गर्ने सोच्यौँ। वाटर फाउन्टेन लगायत सुन्धाराकोलाई संरक्षण गर्ने लगायतको कामहरू चाहिँ हामीले सोच्यौँ। र त्यसो हुँदाखेरि चाहिँ जनताको एकदमै ठुलो भावना र चाहिँ चाहना के देखियो भने धर्रा चाहिँ पहिला चाहिँ बनोस् र त्यसै अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो बनेको देख्न पाइयोस् भन्ने भएपछि हामीले होल कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्दाखेरि जतिखेर हामीले निर्माण व्यवसायको सम्झौता गरिरहेका थियौँ, कन्ट्र्याक्ट एवार्ड गरिरहेका थियौँ, त्यो गर्दाखेरि हामीले दुईवटा स्लाइसिङ गऱ्यौँ। एउटै प्याकेजमा दियौँ तर स्लाइसिङ गऱ्यौँ। धर्रालाई पहिला बनाएर सम्पन्न गर्नुपर्ने र त्यसको चाहिँ अरू पनि प्यारलली गर्नुपर्ने, तर अरूको लागि अलिकति बढी टाइम लिएर काम गर्न सकिने, यो व्यवस्था गऱ्यौँ। यो जनताको भावनालाई प्रतिनिधित्व गरेर गर्ने व्यवस्था थियो। आज चाहिँ धर्रा उद्घाटन गर्ने गरेर सोचिएको थिएन। जतिखेर चाहिँ यो निर्माणको कन्ट्र्याक्ट दिएको थियो त्यतिखेरदेखि नै हामीले यो चाहिँ सोच बनाएर अगाडि बढाएका थियौँ। धर्राको पार्ट जति कम्प्लिट भएको छ त्यो एउटा प्याकेज, त्यसको आधारमा चाहिँ हामीले चाहिँ धर्राको उद्घाटन हिजो गरेका हौँ। अब अरू चाहिँ कम्पोनेन्ट भनेको यसको नवनिर्माणका थप चाहिँ कम्पोनेन्टहरू हुन्, त्यसलाई एक्सटेन्सन गरिराखेका छौँ। ट्रिपल बेसमेन्ट सहितको पार्किङ लगायत जुन एउटा बृहत्तर योजना छ त्यो पूर्ण रूपमा कहिले देखिन सकेला, अब कहिले छ त्यो योजना, त्यो ठ्याक्कै टार्गेट समय केही छ बाँकी अरू चिज? म के भनौँ भनेदेखि हामीले दुईवटा चाहिँ एक्सटेन्डेड खालका चाहिँ योजनाको बृहत्तर योजनाको म चाहिँ बताउन चाहन्छु। पहिलो एक्सटेन्डेड योजना भनेको धर्राको चाहिँ जुन वरिपरिको परिसर 42 रोपनी, हिजो चाहिँ धर्रा सुन्धारा क्षेत्र चाहिँ जम्मा 7 रोपनी थियो, धर्रा मात्रै हेर्दा जम्मा 4 रोपनी क्षेत्रमा मात्रै थियो, त्यसलाई 42 रोपनी चाहिँ क्षेत्रफलमा चाहिँ हामीले एक्सटेन्सन गरेका छौँ। अहिले त्यो गुरुजना त्यसरी काम भइरहेछ। अरू चाहिँ काम चाहिँ हामी आगामी मङ्सिर महिनाभित्रमा त्यसलाई सम्पन्न गरेर चाहिँ सबै चाहिँ समग्र चाहिँ एउटा चाहिँ काठमाडौँ उपत्यकाको एउटा टुरिज्मको एउटा महत्त्वपूर्ण स्पेस, पब्लिक स्पेस जनताको चाहिँ त्यसको रूपमा चाहिँ त्यसलाई परिणत गर्ने गरेर चाहिँ हामी काम गरिरहेका छौँ। त्यो चाहिँ हामी मङ्सिर महिनासम्म सम्पन्न गर्ने हाम्रो लक्ष्य लिइरहेका छौँ। तपाईँले विभिन्न ठाउँमा बताइ पनि रहनु भएको छ, मसँग पनि अहिले अफेयरमा पनि बताउनु भयो। अब यो धरहरा सँगसँगै काठमाडौँलाई चाहिँ एउटा नयाँ स्वरूप दिने अभियान नै प्राधिकरणले सुरु गरेको छ, बृहत्तर योजना छ। जस्तो काठमाडौँ अहिले पहिला मन्दिरको सहर भनेर जुन थियो चिनारी, अहिले कङ्क्रिटको सहर जस्तो भइसकेको छ, जताबाट पनि घर देखिन्छ। अझ काठमाडौँको मेन ठाउँहरूमा त अब कति बिजोग छ भन्ने भूकम्प आउँदाखेरि देखि नै हाल्यो। अब जस्तो धरहरा सँगसँगै खुल्ला मञ्च, रानी पोखरी, रङ्गशाला, त्यहाँ एउटा ठुलो योजना प्राधिकरणले अहिले अगाडि बढाइरहेको छ। खास त्यो अवधारणा चाहिँ के हो, अलिकति हामी आजको दिनमा त्यसको नि कुरा गरौँ। हामीले भूकम्प पछाडिको अवस्थामा के देख्यौँ भन्दाखेरि हामीलाई ओपन स्पेस चाहिँदो रहेछ, खुला क्षेत्र चाहिँदो रहेछ। जनता चाहिँ कोर सिटी एरियामा चाहिँ भत्किने बित्तिकै टुँडीखेलमा आश्रयको एउटा चाहिँ स्थान पाए, आश्रय स्थलको रूपमा प्रयोग गरे। त्यो तपाईँ हामीले अस्ति भर्खरै 5 वर्ष अगाडिको त्यो अवस्था देख्यौँ। त्यसैले प्राधिकरणले के सोच्यो भन्दाखेरि चाहिँ हामीले एउटा सेन्ट्रल सिटी स्पेस हामीले चाहिँ क्रिएट गर्न जरुरी छ, त्यहाँ बनाउन जरुरी छ, जहाँ चाहिँ पब्लिकले जनरली चाहिँ ग्यादरिङ पनि गरिराखोस्, विपत्ति आइलादाखेरि चाहिँ त्यहाँ बस्ने ठाउँ चाहिँ हामी आश्रय लिने स्थल पनि बनाउन सकियोस्, एउटा त्यो सोच पनि हामीले सार्यौँ। र त्यसको साथसाथै त्यसो गर्नलाई हामीले रानी पोखरीदेखि हाम्रो चाहिँ रत्न पार्क, खुला मञ्च, टुँडीखेल, त्यस्तै गरेर शहीद गेटको क्षेत्र, भद्रकाली क्षेत्र वा यो धर्राको क्षेत्र अनि चाहिँ रङ्गशालासम्मको होल यो बेल्ट र त्यसको साथसाथै भृकुटी मण्डपको जुन चाहिँ होल एरिया छ अहिले चाहिँ अस्तव्यस्त छ, त्यसलाई समेत व्यवस्थित गरेर चाहिँ लिएर जान सकेको खण्डमा एउटा चाहिँ ठुलो सेन्ट्रल स्पेस चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्छौँ। हाम्रो सेन्ट्रल सिटी पार्क चाहिँ क्रिएट गर्न सक्छौँ। संसारभरि विभिन्न खालका त्यस्ता खालका चाहिँ हाम्रा पार्कहरू र ओपन स्पेस देख्छौँ। पेरिस जानुभयो भने एफएल टावर छ, तर एफएल टावरको चाहिँ वरिपरि चाहिँ बृहत्तर रूपमा चाहिँ ठुलो लेभलको चाहिँ तपाईँको स्पेस चाहिँ त्यहाँ चाहिँ सिर्जना गरिएको
भएको छ, जसले गर्दा सिटीको एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ त्यसले चाहिँ विकास भएको अवस्था पाउँछौँ। हामीले हाम्रो मुलुकमा पनि त्यो गर्न सक्छौँ भन्ने खालको हामीले चाहिँ त्यो सोच बनायौँ। रानीपोखरी र धर्राको काम चाहिँ त्यसको सुरुवात थियो, त्यसको स्टार्टिङ पोइन्ट थियो। हाम्रो दुईटा पोइन्टमा चाहिँ हामीले यो काम गऱ्यौँ, त्यसलाई गरेर देखायौँ र आज एउटा आत्मविश्वासको अवस्था सिर्जना भएको छ। हिजै भर्खरै हामीले त्यसलाई समेत आधार बनाइकन यो माइलस्टोनको काम चाहिँ एचिभमेन्ट हुने बित्तिकै नयाँ योजना चाहिँ सार्वजनिक गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ को चाहिँ समुपस्थितिमा त्यो योजना सार्वजनिक भएको छ। त्यो अनुसार अब रानीपोखरीको चाहिँ जुन छ त्यसबाट तल रहेको चाहिँ रत्नपार्कको त्यो क्षेत्रमा हाम्रो चाहिँ तपाईँको जुन अहिले चाहिँ सडक छ त्यो सडकलाई हामी बाइपास रोडको रूपमा चाहिँ तपाईँको पछाडि रत्नपार्कको अन्डरग्राउन्ड गरेर चाहिँ हामी अन्डरपास चाहिँ बनाउनेछौँ। त्यसो गरेपछि हाम्रो चाहिँ माथिपट्टि भेहिकल चाहिँ हुने छैन। त्यसो गर्दाखेरि अहिलेको हाम्रो चाहिँ रत्नपार्कमा भएको जुन सडक छ त्यसलाई पेडेस्ट्रियन वाकवे बनाउनेछौँ। अनि चाहिँ पैदल यात्राको रूपमा चाहिँ गर्न सकिने एउटा चाहिँ एकदमै राम्रो चाहिँ तपाईँको चाहिँ स्ट्रिटको रूपमा चाहिँ त्यसलाई विकास गर्छौँ, जीवन्त स्ट्रिट। त्यसपछि रत्नपार्क खुला मञ्चलाई कम्बिनेसन गर्नेछौँ। अन्डरग्राउन्ड चाहिँ हाम्रो चाहिँ पार्किङ स्पेसहरू हुनेछ, ठुलो सङ्ख्याको गाडीहरू चाहिँ हामी त्यहाँ चाहिँ पार्किङ गर्न सक्नेछौँ, अन्डरपास पनि हुनेछ र खुला मञ्च र रत्नपार्कलाई कम्बिनेसन गरिकन एउटा चाहिँ हाम्रो चाहिँ संघीयता, हाम्रो लोकतन्त्र र हाम्रो चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यो पार्कलाई विकास गर्ने सोचका साथ त्यसको योजना बनाएका छौँ। त्यसमा 7वटा प्रदेशलाई रिप्रेजेन्ट गर्ने गरेर 7वटा कमलको पात सहितको चाहिँ त्यो संरचना हुनेछ चाहिँ ग्राउन्डमा भने माथि 8848 सेन्टिमिटरको सगरमाथाको हाइटलाई सेन्टिमिटरमा कन्भर्ट गरेर त्यसको हाइट बराबरको झन्डा हामी चाहिँ राष्ट्रिय चाहिँ झन्डा चाहिँ राख्नेछौँ। त्यसले राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ त्यसले चाहिँ सिम्बोलिक गर्नेछ। अहिलेको खुला मञ्चलाई हामी चाहिँ संरक्षण गर्नेछौँ र हिजोकै स्वरूपमा हामी राख्नेछौँ राम्रोसँग संरक्षण गरेर, जसमा लोकतन्त्रको एउटा चाहिँ स्थान हो भनेर चाहिँ जनताले चाहिँ सधैँभरि सम्झिनेछन्। त्यो स्थानको पार्क चाहिँ हामी बनाउनेछौँ भने तल चाहिँ अन्डरग्राउन्ड पार्किङ हुनेछ। अहिलेको चाहिँ सबैको जुन चाहिँ हाम्रो सैनिक मञ्च छ त्यसलाई चाहिँ राष्ट्रिय कार्यक्रमहरू गर्न सकिने चाहिँ राष्ट्रिय दिवसहरूमा कार्यक्रम गर्न सक्ने एउटा महत्त्वपूर्ण स्थलको रूपमा हाम्रो त्यसको रिभाइभ गरेका छौँ। नेपाली आर्किटेक्चर सहितको चाहिँ मञ्चको रूपमा त्यसलाई विकास गर्नेछौँ। सुरक्षित पनि हुनेछ, त्यो राम्रो पनि हुनेछ। टोटल टुँडीखेल र चाहिँ त्यहाँको महाकालको मन्दिरलाई पनि संरक्षण गर्नेछौँ र समग्र टुँडीखेललाई रिभाइभ गर्छौँ, राम्रोसँग त्यसलाई चाहिँ व्यवस्थित गराउँछौँ र चाहिँ टुँडीखेलको चाहिँ सेकेन्ड पार्टमा भनौँ न पछाडिपट्टिको भागमा पश्चिमतिरको भागमा हामीले चाहिँ त्यहाँनिर चाहिँ एउटा राम्रो खालको स्पेसको रूपमा चाहिँ बिहानमा चाहिँ हिँडुल गर्न मिल्ने, जगिङ गर्न मिल्ने यस्तो खालको चाहिँ एउटा ट्रेकिङ स्पेसको रूपमा चाहिँ हामी चाहिँ सिर्जना गर्नेछौँ। हाम्रा चाहिँ बालबच्चा युवाहरू खेल्न मिल्ने एउटा ठाउँको रूपमा चाहिँ हाम्रा चाहिँ महत्त्वपूर्ण चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्न सकिने ठाउँको रूपमा पनि गर्नेछौँ भने चाहिँ नेपाली सेनाको निम्ति परेड खेल्ने लगायतको जुन काम छ इतिहासदेखि त्यसलाई पनि निरन्तरता दिन सक्ने खालको हिसाबले त्यस्तो खालको स्पेसको डिजाइन गरिनेछ। त्योभन्दा पछाडिपट्टि तल्लोपट्टि रहेको भद्रकाली मन्दिर, शहीद गेट र अहिले बनेको हाम्रो चाहिँ जुन धर्रा छ सुन्दरा क्षेत्र छ त्यसलाई इन्टिग्रेटेड रूपमा चाहिँ एउटा पार्कको रूपमा टुरिज्म पार्कको रूपमा विकास गरिनेछ। त्यहाँ पनि अन्डरपासको रूपमा अन्डरग्राउन्ड चाहिँ भेहिकल चाहिँ मुभमेन्ट चाहिँ अन्डरग्राउन्ड गरिनेछ। त्यसपछि यो होल एरिया चाहिँ पार्कको रूपमा विकास हुनेछ र हाम्रो अहिले बनेको सुन्दरा र धर्रा क्षेत्र टुँडीखेलमा खुल्नेछ। टुँडीखेल सहितको स्पेस यसले प्राप्त गर्नेछ, चाहिँ शहीद गेट सहितको स्पेस प्राप्त गर्नेछ। त्योभन्दा तलको चाहिँ जुन चाहिँ अहिलेको हाम्रो चाहिँ रङ्गशाला छ त्यहाँ चाहिँ अलिक केही स्ट्रक्चरहरू छन् त्यसलाई चाहिँ हामी सिफ्ट गर्छौँ र चाहिँ नेपाली सेनाको चाहिँ मुख्यालयको पनि चाहिँ हामी बृहत्तर गुरुजना चाहिँ तयारी भइराखेको अवस्था छ र त्यही अनुसार मुख्यालयलाई पनि चाहिँ सुविधा सम्पन्न बनाउने ढङ्गले लिएर गइनेछ र त्यसको साथसाथमा त्यहाँनिर चाहिँ एउटा चाहिँ स्पोर्ट्सको रूपमा खेलकुदहरू गर्न सकिने, बालबच्चाहरू खेल्न सकिने ठाउँ प्लस रङ्गशालाको चाहिँ निम्ति चाहिने जुन चाहिँ गाडीहरू ठुलो स्केलमा हुन्छन् त्यसको अन्डरग्राउन्ड पार्किङको व्यवस्था चाहिँ त्यहाँ मिलाउनेछौँ भने बताइरहँदा त्यो मलाई झलझल्ती त्यो दृश्य जस्तो यस्तो होला भन्ने एउटा हुन्छ नि भिजुअल त्यस्तो आइरहेको छ, साह्रै सुन्दर बन्छ। त्यो कहिलेसम्मको योजना छ यो? हामी आगामी आर्थिक वर्षदेखि यो काम चाहिँ सुरु गर्छौँ। वास्तवमा यो काम सुरु नै भइसकेको छ। आगामी आर्थिक वर्ष भन्नाले साउन 1 गतेदेखि र म अझै पनि के भने त्यो काम चाहिँ सुरु नै भइसकेको छ। जस्तो रानीपोखरीको कामबाट अब हामी चाहिँ एक्सटेन्ड गरेर शान्ति बाटिकाको काम चाहिँ अहिले सुरु भइसक्यो। धर्राको काम चाहिँ हामीले सम्पन्नै गरिसक्यौँ, अरू काम भइरहेको छ, त्यसको कनेक्सनमा जान्छ। अब हामी सबै तहको सरकार, स्थानीय सरकार, महानगरपालिका, प्रदेश सरकार हामीले कुरा गरेका छौँ र सङ्घीय सरकारका सबै मिनिस्ट्रिजहरू कन्सर्न मिनिस्ट्रीसहित बनिकन हामीले यो चाहिँ सम्पूर्ण कामहरू चाहिँ सम्पादन गर्नेछौँ। आगामी वर्षदेखि यो काम सुरु। अब हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा यो त हामीले काठमाडौँको त्यो एउटा पार्टलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। समग्र देशभरिका संरचनाहरू, हाम्रा महत्त्वका विषयहरू सुरक्षित हुन आगामी दिनमा फेरि वैशाख 12 को घटना नदोहोरियोस् भनेर दीर्घकालीन रूपमा गर्नको लागि केही योजना अहिले प्राधिकरणले अवलम्बन गरिरहेको छ, त्यो पार्ट चाहिँ के र? एकदमै यहाँले चाहिँ सही कुरा भन्नुभयो। वास्तवमा चाहिँ पुनर्निर्माणमा हामीले ठुलो लेभलको सिकाइ गऱ्यौँ। यो सिकाइलाई चाहिँ अब हामी निरन्तरता दिनुपर्छ र यो सारा मुलुकलाई चाहिँ विपद जोखिमबाट सुरक्षित मुलुकको रूपमा विकास गर्ने गरेर चाहिँ हाम्रा सम्पूर्ण विकास निर्माणका कामहरू त्यसरी चाहिँ ओरिएन्टेड गरेर लैजानुपर्छ। हाम्रो समग्र गभर्नेन्स सिस्टममा त्यस्तो बनाउनुपर्छ। हामी नेपालीको जीवनशैली विपदबाट सुरक्षित हुने खालको जीवनशैली बनाउनको निम्ति व्यापक जनचेतना अभियान सञ्चालन गर्नुपर्छ। यो कुरालाई विचार गरिकन प्राधिकरणको निर्देशक समितिले विपद व्यवस्थापन
प्राधिकरण लगायतका निकायहरूसँग सहकार्य गर्दै, किनकि यो प्राधिकरण सधैँभरि रहँदैन, यसको नलेजलाई ट्रान्सफर पनि गर्ने र चाहिँ एउटा मार्गचित्र रोडम्याप पनि चाहिँ अगाडि सार्ने गरिकन चाहिँ एउटा निर्णय गरेको छ। चाहिँ त्यो निर्णय भनेको के हो भन्दाखेरि विपद जोखिमबाट सुरक्षित मुलुक नेपाल निर्माणको महाअभियान सन् 2030 सम्म चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने एउटा महाअभियान घोषणा गरेका छौँ। त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित सबै खालका विपदहरू, भूकम्प, आगलागी, बाढी, पहिरो लगायतका सबै विपदबाट चाहिँ सक्षम मुलुकका रूपमा विकास गर्नका निम्ति हामीले त्यो योजना अगाडि सारेका छौँ। त्यसअनुसार स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्ने, त्यहाँका विपद व्यवस्थापन सम्बन्धी संरचनाहरूलाई चाहिँ फङ्सनल रूपमा लिएर आउने, जिल्ला तहको, प्रदेश तहको, सङ्घीय तहको यसलाई चाहिँ सबै संरचनालाई लिएर आउने लगायतका चाहिँ कामहरू हामीले चाहिँ अगाडि बढाएका छौँ र त्यो चाहिँ काम चाहिँ विपद व्यवस्थापन प्राधिकरण लगायतका तिनै तहका सरकारहरूले भोलि कार्यान्वयन गरेर अगाडि बढाउनेछन्। त्यो अभियान सुरु भएको छ। हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र जुन हिसाबले पुनर्निर्माणको कामले गति लिइरहेको छ तपाईँको नेतृत्वमा, त्यो बाँकी रहेका संरचनाहरू पनि चाँडै निर्माण हुन्छ। तपाईँलाई धेरै शुभकामना पनि। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज वैशाख 12, 72 साल वैशाख 12मा महाभूकम्प गइसकेपछि त्यसले ल्याएको विनाश र भइरहेका पुनर्निर्माणका काम र भावी योजनाको विषयमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग। उहाँसँगको यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।